अब चाहिँ हामी केमा जाउँ भन्दाखेरि एरेमा जाउँ है. एरे पनि वान अफ द इम्पोर्टेन्ट टपिक होइन. अनि त्यसपछि अब मोस्ट युज है. अब एरे भनेको के हो भन्दाखेरि चाहिँ एउटा डेटा टाइप हो क्या, सिमिलर टु चाहिँ नि हाम्रो इन्टिजर, फ्लोट, डेसिमल्स भने जस्तै, क्यारेक्टर्स भने जस्तै. अनि यो चाहिँ के हुन्छ भन्दाखेरि अब मल्टिपल भ्यालुहरू राख्नलाई चाहिँ, स्टोर गर्नलाई चाहिँ हुन्छ होइन, युज भइरहेको हुन्छ. सिङ्गल भेरिएबलमा चाहिँ अब मल्टिपल भ्यालुहरू हामीले स्टोर गर्नु छ भने त्यस्तो केसमा चाहिँ हामीले एरे युज गरिरहेको हुन्छौँ होइन. सेपरेट भेरिएबल डिक्लेयर गर्दाखेरि त्यसले मल्टिपल अफ लाइन अफ कोड पनि भयो, त्यसपछि मिसी पनि भयो, अनि अनरिडेबल पनि हुन्छ. त्यो सबै प्रब्लमलाई चाहिँ डिल गर्नको लागि चाहिँ के छ भन्दाखेरि एरे छ है. अब एरेको नोटेसन चाहिँ अब यहाँ डेटा टाइप यसरी होइन, हामीले डेटा टाइप डिफाइन गर्नु पऱ्यो होइन अगाडि, कस्तो टाइप अफ डेटा चाहिँ यसले होल्ड गर्छ होइन. जस्तो चाहिँ हाम्रो इन्टिजर मात्रै होल्ड गर्ने हो कि स्ट्रिङ मात्रै होल्ड गर्ने हो कि अथवा मिक्स टाइप अफ होल्ड गर्ने हो होइन, त्यो अनुसार चाहिँ हामीले डिफाइन गर्नु पऱ्यो क्या. है सीमा चाहिँ युजरली सेम टाइप अफ डेटा हुन्छ होइन, भनेको इन्टिजर अथवा चाहिँ स्ट्रिङ्स अथवा चाहिँ फ्लोटिङ पोइन्ट्स अथवा चाहिँ क्यारेक्टर भइरहेको हुन्छ होइन. सो फर इक्जाम्पल अब यसरी हुन्छ क्या, जस्तो चाहिँ यो चाहिँ के भन्दाखेरि डेटा टाइप भयो, यो भेरिएबल नै भयो, अनि त्यसपछि यता चाहिँ के हुन्छ भन्दाखेरि स्क्वायर ब्राकेट चाहिँ हुन्छ है, स्क्वायर ब्राकेटले फलो गर्छ है. सो द्याट हामी के गर्छ, स्क्वायर ब्राकेटले फलो गर्यो भनेदेखि त्यो भेरिएबल भनेको चाहिँ के हो भन्दाखेरि, के भनेर बुझ्छौँ भन्दाखेरि हामीले एरे भनेर बुझ्छौँ है. अनि त्यसपछि यसमा भ्यालुएसन गर्दाखेरि चाहिँ हामीले अब इन्डेक्स वाइज पनि हाल्न सक्छौँ, अथवा चाहिँ हामीले यसरी चाहिँ एउटा लिस्ट अथवा एउटा सेट चाहिँ यसरी पास गर्छौँ. भनेपछि यहाँ क्या चारवटा एलिमेन्ट छ, अनि चारवटा एलिमेन्ट चाहिँ के हुन्छ यसमा एसाइन हुन्छ है, कर्ली ब्रेसेसले यसरी एसाइन गर्न सक्छौँ होइन. अब हामीले यसलाई एक्सेस गर्नु पर्दाखेरि चाहिँ कसरी एक्सेस गर्न सक्छौँ भन्दाखेरि इन्डेक्सबाट एक्सेस गर्न सक्छौँ क्या. जस्तो इन्डेक्स भनेको केबाट सुरु हुन्छ, जेरोबाट सुरु हुन्छ क्या. भनेको एरे इन्डेक्स चाहिँ जेरोबाट सुरु हुन्छ होइन, फर्स्ट एलिमेन्ट भनेको जेरो भयो, त्यसपछि यो भनेको 1, 2, 3 हुँदै जाने भयो है त है. अब यसरी चाहिँ हामीले इन्डेक्सबाट चाहिँ के गर्न सक्छौँ, एक्सेस गर्न सक्छौँ. जस्तो चाहिँ माइन नम्बर्स भन्ने यो छ भनेदेखि माइन नम्बर्स 0 भनिसकेपछि हामीले यसरी चाहिँ लिन सक्छौँ है. जस्तो 25 भने यसरी लिन सक्छौँ. अब हामीले चाहिँ अब फर इक्जाम्पल अब डिफाइन त गऱ्यौँ, अब टाइम भनौँ न अब त्यसलाई चाहिँ के चेन्ज गर्नु छ अरे होइन. आफ्टर सम टाइम अब केही कन्डिसनहरू म्याच भएन भने, जस्तो चाहिँ भ्यालु चाहिँ एउटा भेरिएबलको भ्यालु सर्टेन एसाइन गरेको छ, अब त्यहाँ सर्टेन कन्डिसन भयो आयो, सर्टेन कन्डिसन आइसकेपछि चाहिँ नि त्यहाँबाट चाहिँ केही एसाइन गर्नु पऱ्यो अरे होइन. जस्तो चाहिँ फर इक्जाम्पल जस्तो भनौँ न एउटा स्क्रिनमा चाहिँ रियल वर्ल्डको एउटा इक्जाम्पल लिउँ. एउटा स्क्रिनमा चाहिँ के छ भन्दाखेरि चाहिँ अहिले रियल फलोवर्स अथवा युट्युबको सब्सक्राइबर कति छन् देखाइरहेको छ अरे होइन. अब टाइम बित्दै जाँदा के हुन्छ भन्दा त्यो सब्सक्राइब त बढ्दै जान्छ नि त. जस्तो चाहिँ भनौँ न तिन घन्टापछि चाहिँ 5 सब्सक्राइबर बढ्यो अरे होइन. 5 सब्सक्राइबर बढ्यो भने त त्यो बढेको नम्बर त देखाउनु पऱ्यो नि त. सब्सक्राइबर रिक्वेस्ट 500 जस्तो 500 सब्सक्राइबर छ अरे अहिले होइन. अब 5 5 सक्यो भने चाहिँ 505 देखाउनु पऱ्यो हो. त्यो केसमा चाहिँ के हुनु पऱ्यो, सब्सक्राइबर चाहिँ के हुनु पऱ्यो, अपडेट गरिदिनु पऱ्यो क्या. जस्तो जस्तो चाहिँ हाम्रो सब्सक्राइबर चाहिँ कस्तो छ भन्दाखेरि आवरली सब्सक्राइब राखिरहेको छ अरे क्या. जस्तो अहिले चाहिँ 500, 501, 502, 503 भनेपछि चाहिँ अब एरियामा चाहिँ अब कतिवटा भन्दाखेरि 500 सर्टेनसम्मको, अथवा चाहिँ भनौँ न भनेको आवरली भनेको अहिले कति बजिरहेको छ, 12 भने 12 बजेदेखि 1 बजे 1 बजे 2 बजे होइन, 3 बजे 4 बजे त्यसरी राखिरहेको छ भनेदेखि हामीले चाहिँ भनौँ न सपोज एरियामा चाहिँ त्यसरी रिप्रेजेन्ट गरेको छ अरे. अब त्यो त एरे अफ अब्जेक्ट जस्तो हुने भयो होइन, त्यो डिफ्रेन्ट कुरा भयो होइन, त्यसलाई कन्फ्युज नहो. रियल भनेको अब सर्टेन एउटा एरिया डिफाइन गरेको छ, त्यहाँ डिफ्रेन्ट प्रोपर्टिजहरू छन्, त्यहाँनिर चाहिँ अपडेट गर्नु पऱ्यो होइन, अनि अथवा रिमुभ गर्नु पऱ्यो. अब त्यस्तो केसमा चाहिँ के हुन्छ भन्दाखेरि हामीले चाहिँ यसरी चाहिँ इन्डेक्स भनेको एरिया, त्यसपछि त्यसको इन्डेक्स कुन इन्डेक्सले अपडेट गर्ने हो. जस्तो चाहिँ 0 यहाँ 0 इन्डेक्स भएको 25 छ, त्यसलाई 33 एसाइन गरेको छ. यसले के रिटर्न गर्छ भन्दाखेरि 33 रिटर्न गर्छ, किनभने हामीले त्यही एसाइन गरेको छौँ होइन. सिम्पल भयो. अब यु क्यान यो ट्राई टु युर सेल्फ, अनि यो गर्न सकिन्छ होइन. यसमा केही उ छैन एरियाको, जस्तो एक्सेसिङ एरिया जस्तो यही हेरौँ न. जस्तो चाहिँ नि फर्स्ट हेलमेट यसैलाई चाहिँ के गरौँ भन्दाखेरि चाहिँ नि एरे चाहिँ सिम्पल एरे मैले अहिले चाहिँ फोल्डर बनाएको छु होइन, फोल्डर वाइज ग्रुप गरेको छु. अब त्यहाँबाट हेर्नु एरेको चाहिँ के हुनसक्छ भन्दाखेरि सिम्पल होइन इक्जाम्पल है डट के गरौँ यसलाई यस्तो गरौँ एरे भनेपछि के गरौँ भन्दाखेरि यसको चाहिँ के गर्छु भन्दाखेरि एरेको यसको नेम चाहिँ के गरौँ भन्दाखेरि एक्सेसिङ द एलिमेन्ट अफ एरे. अब एरे इक्जाम्पल 1 गरिदिउँ न, इक्जाम्पल 1 डस सी भनेर गरौँ होइन.
यसलाई चाहिँ एक्जिक्युट गरौँ होइन. जस्तो चाहिँ यो छ भने चाहिँ हाम्रो अब हाम्रो चाहिँ के गरौँ भन्दाखेरि यसलाई एसाइन गर्ने त यो भयो. योभन्दा अगाडि हामीलाई चाहिँ जस्तो अब एक्सेस गर्नु छ अरे, जस्तो चाहिँ हामीलाई लास्ट गर्नु छ भने कति कुन इन्डेक्समा छ, 0, 1, 2, 3 इन्डेक्समा छ होइन. 3 इन्डेक्समा छ 100 प्रिन्ट गर्नु छ भने यसरी गर्नु सक्छ होइन. सुरुमा यसले 100 प्रिन्ट गर्ने भयो, त्यसपछि गएर यसले चेन्ज गर्छ भनौँ न, सुरुमा यहीँ गरौँ न, एक्सेस गर्नुभन्दा अगाडि गरौँ, त्यसपछि एक्सेस गरिसके पछाडि गरौँ होइन. सो द्याट चाहिँ क्ल्यारिटी आउँछ. यसलाई रन गरेँ मैले होइन, रन गर्दाखेरि चाहिँ नि 24-33 त भयो, तर चाहिँ नि यहाँनिर के भन्दाखेरि यसलाई यस्तो भयो क्या, यसले चाहिँ नि न्यु लाइन प्रिन्ट गरेन होइन. न्यु लाइन हालिदिउँ, ब्याकलाई सानो हालिदिउँ, त्यो भइसकेपछि चाहिँ हामीले के गरौँ भन्दा 25-33 आयो. सुरुमा 25 छ, पछि चाहिँ के भयो 33 भयो है. यसरी चाहिँ हाम्रो के हुन्छ, एरिया चाहिँ हामीले एक्सेस गर्न सक्छौँ है. अब अन सेम हामीले चाहिँ अब एरियाको चाहिँ अब भनेको मल्टिपलहरू हुन्छ भने हामीले लुप पनि गर्न सक्यौँ है. अब यसरी लुप डिफाइन गरेर लुप पाइज अब सबै इलिमेन्टहरू प्रिन्ट गर्नु छ अथवा सबैमा चाहिँ केही अपरेसन गर्नु छ भनेदेखि हामीले यसरी चाहिँ अब एरिया डिफाइन गर्यो. एरिया डिफाइन गरेर चाहिँ हामीले त्यसलाई चाहिँ भनौँ न सर्टेन कन्डिसन लगाएर चाहिँ हामीले के गर्न सक्छ म्याच भनौँ न प्रिन्ट गर्न सक्छौँ है. अब सेट एरे साइज भनेको चाहिँ अब एरे डिफाइन गर्दाखेरि हामीले यसरी चाहिँ भनौँ न यसरी चाहिँ भनेर पहिल्यै साइज डिफाइन गरेर चाहिँ साइज थाहा छ भने यसरी साइज डिफाइन गरेर अनि त्यसरी एसाइन गर्न सक्छौँ होइन. भनेको अब यो गर्न चाहिँ हामीलाई के हुनुपर्छ भने कतिवटा इलिमेन्ट हुन्छ भनेर एक्ज्याक्टली हामीलाई थाहा हुनुपर्छ कि. अब हामीले चाहिँ अब लेन्थ भनेको यसको चाहिँ साइज चाहिँ 400 डिफाइन गरौँ र अब हामीलाई 6 इलिमेन्ट एसाइन गर्नु पऱ्यो भने त त्यो केसमा त पोसिबल हुन्न नि त. त्यो भएको हुनाले चाहिँ डाइनामिकली अब यसको मेमोरी एलोकेसनहरू पनि कुनै कुरा आउँछ होइन, अझै डेप्थमा जाने हो भने. तर अहिलेलाई सिम्पल के गरौँ भन्दाखेरि हामीलाई थाहा भयो भनेदेखि चाहिँ यसरी डिफाइन गरेको राम्रो, किन भन्दाखेरि फिक्स्ड मेमोरीहरू चाहिँ के भनेको प्रोपर जति चाहिन्छ त्यति मात्रै एलोकेट हुने भयो नि त होइन, वेस्टेज हुने भएन. त्यो भएको हुनाले जति चाहिन्छ त्यो चाहिँ थाहा हुनु पऱ्यो है. त्यो थाहा भएपछि भइहाल्यो. जस्तो अब लुप को कुरा एउटा हेरौँ होइन, लुपिङ थ्रु एरे भनेको छ, यसलाई चाहिँ एकपल्ट रन गरी हेरौँ. अब चारवटा इलिमेन्टलाई चाहिँ यसरी चाहिँ गरेँ होइन, जस्तो यसरी चाहिँ के गरौँ भन्दाखेरि लुप्स इन एरे भनेर गरौँ होइन. अब जस्तो लुप भनेको एरेमै हुने हो होइन. अब यसलाई चाहिँ के गरौँ भन्दाखेरि चाहिँ यसलाई क्लियर गरिदिउँ. त्यसपछि के गरौँ यसलाई एक्जिक्युट गरौँ है. जस्तो यसले के गर्छ भन्दाखेरि i=0 i < 4 भनेको छ होइन, अनि त्यसपछि के गरेर यसले इन्डेक्सलाई चाहिँ प्रिन्ट गरेको छ है. अब यसलाई रन गरौँ, रन गर्दाखेरि चाहिँ के भयो, सुरुमा के छ 25 छ, त्यसपछि 50 छ, त्यसपछि 75 छ, त्यसपछि 100 छ है. फर्स्टमा 25 प्रिन्ट गर्यो, अनि 50 गर्यो, 75 गर्यो, 100 गर्यो. अब यहाँनिर के छ त, अब चाहिँ हामीले यहाँ 5 गऱ्यो भने के हुन्छ त एकपल्ट त्यो हेरौँ. त हाम्रो चाहिँ यहाँ इन्डेक्समा त केही भ्यालु छैन, यसले इरर यसले चाहिँ के गरे, यो चाहिँ सर्टेन चाहिँ त्यो एड्रेसमा केही छैन, केही डिफाइन छैन नि त, त्यो भएर यो फ्याले है. जस्तो हामीले यो केसमा चाहिँ अब डिफाइन गरेको भएदेखि चाहिँ यस्तो हुन्थेन क्या है. यहाँनिर चाहिँ अब के गरौँ भन्दाखेरि यस्तो गरौँ होइन, यहाँनिर चाहिँ ऱ्यान्डम भ्यालु त गर्नु त गऱ्यो होइन. यसमा चाहिँ अर्को टाइप अफ भ्यालु चाहिँ भइरहेको थियो भने चाहिँ अहिलेलाई अहिले छोडिदिउँ है. यो मेमोरी लोकेसनमै हामी प्रोपरली हेरौँला भनेपछि यसरी चाहिँ हामी के गर्न सक्छौँ भन्दाखेरि अब एरियामा चाहिँ भनौँ न भ्यालुहरू पास गरेर चाहिँ त्यसलाई चाहिँ यसरी इट्रेट गर्न सक्छौँ, यसरी चाहिँ लुप चलाउन सक्छौँ है त.